हाम्रो 21.41% पुँजीगत खर्च भएको छ र यसमा चाहिँ त समग्र मन्त्रालयको खर्च 21.41% छ र 16 लाखको मात्रै यदि हेर्ने हो भने जो यो मन्त्रालयभित्र पनि पुँजीगत खर्च अरूभन्दा तुलनात्मक रूपले बढी खर्च गर्ने विभाग हो उसको चाहिँ त झन्डै 24% 23.45 23.5% चाहिँ त पुँजीगत खर्च सडक विभागको छ र समग्रमा चाहिँ त पुँजीगत खर्च 21.41% छ चालु खर्च 27% छ भने पुँजीगत खर्च 21.41% भएको छ एउटा कुरा दिएछ अर्को के छ भने हामीले पुँजीगत खर्च बढीभन्दा बढी बढाउने चाहिँ त लक्ष्य लिएका छौँ र यसै आर्थिक वर्षमा चाहिँ त पुँजीगत खर्च बढाउने हाम्रो उद्देश्य बढीभन्दा बढी गर्ने उद्देश्य छ मैले चाहिँ त यसलाई कम्तीमा 80% घटाउनुपर्छ 90% गर्नुपर्छ भनेर मैले भनिराखेका छु भौतिक पूर्वाधार समृद्धिको पूर्व शर्त भौतिक पूर्वाधारको विकास बिना समृद्धि सम्भव छैन र त्यसमा पनि हाम्रो जस्तो देशको परिवेशमा भन्ने हो भने मैले के भनेको छु भने जहाँ सडक त्यहाँ समृद्धि भनेर भनेको छु जस्तो हामी झापादेखि कञ्चनपुरसम्म राजमार्गबाट हामी यात्रा गऱ्यौँ भने थोरै आर्थिक गतिविधि भएको देखिन्छ विभिन्न ठाउँमा होटल छन् रेस्टुरेन्टहरू छन् पसलहरू छन् सवारीका साधन चलेका छन् टाँगा टेम्पो रिक्सा इलेक्ट्रिक रिक्साहरू चलेको छ पान पसल चिया पसल छन् मानिसका रोजगारीका सम्भावना छन् थोरै आर्थिक गतिविधि बढेको लागि राजमार्गमा अब कहाँबाट रकम ल्याउने रकमको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा नै यसको मूल कुरा थियो र नेपाल सरकार र भारत सरकारका बिचमा यसबारेमा पहिला केही कुराहरू भएका थिए तर अगाडि बढ्न सकेका थिएन पछिल्लो समयमा नेपाल सरकार र भारत सरकारका बिचमा पनि छलफल भएर लागि राजमार्गभित्रका केही सडकहरू खास गरेर उत्तर दक्षिणका सडकहरूलाई अहिले हामीले लिएका छौँ हुलाकी राजमार्गभित्रका केही सडकहरू भारत सरकारले निर्माण गर्ने र केही सडकहरू हामी आफैले निर्माण गर्ने गरेर पछिल्लो समयमा हुलाकी सडकमा रहेको अन्य र अवरुद्ध भएको स्थिति समाप्त भएको छ।